आइडियामा गुड मर्निङ साथीहरू, शुभ प्रभात है। अहिले चाहिँ बिहानको कति बज्यो भन्दा 10:01 गरेछ है। उठ्न त म बिहान 6 बजेबाट नै उठेको है, यताउति गर्दाखेरि जान्ने नसकेको भएर बिस्तारै बिस्तारै काम गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ यति बेला भ्याइयो साथीहरू कामहरू है। र आजको मेरो चाहिँ सबभन्दा पहिलो आहारा, मुखको आहारा चाहिँ है, मलाई एकदमै कफी खान मन लागेको भएर मैले कफी राखेको छु साथीहरू। अनि यहाँ चाहिँ पप राखेको छु है, पप राखेको छु। अब चाहिँ म खानुपर्छ साथीहरू है, र यो खान्छु भनेर यसो भिडियो नि एडिट गर्दै थिएँ साथीहरू है, अनि ठ्याक्क अनि ए अब मैले हिजो त्यस्तो नसक्ने बेलामा त भिडियो बनाएँ भनेपछि आज किन नबनाउने, आज त झन् शनिबार हो बनाउँछु भनेर चाहिँ भिडियो स्टार्ट गरेँ साथीहरू है। हिजो राति चाहिँ मेरो बुढाले चाहिँ हिजो अस्तिबाट हो के त्यो ज्वरोले आत्तेर होला नि, त्यो लोकल थुक्पा खान मन लाग्यो भनेको भनेको थियो कि है। अनि अस्ति नै उसले जाम भनेको है, मैले सक्दैन नजाने नजाने भनेर गएन। अनि हिजो चाहिँ अनि जाम कि जाम भनेर अनि गएको है, तर खाएन कि उहाँ गएर, एक प्लेट मगाएको थियो, अन्त त झन् खान्न भने मैले त नखाएको नै। अनि उसले चाहिँ पहिला अफिस जाने बेलामा त्यहाँ चाहिँ त्यो म्युजियमको साइडमा त्यो मिक्स थुक्पा खाँदो रहेछ कि, त्यो मिक्स थुक्पा भन्न नजानेर कि उसले कि मोमो दुइटा मात्र राखिदिनु है, मलाई धेरै मोमो नराखिदिनु, झोल मात्र राखिदिनु भनेको के भन्छ भनेको कि मैले पनि। अनि पछि पनि ए त्यस्तो गर्न मिल्छ, त्यो चाउचाउ मात्र राखेर पनि खान मिल्छ भनेको, अनि बल्ल आज तपाईँले मिक्स थुक्पा खानु लागेको भनेको कि मैले। अनि त्यो थुक्पा मात्र झोल मात्र अलिकति खाइहाल्छ साथीहरू, यति जति खाइहाल्छ, अनि त्यत्तिकै फालिदियो त्यो। अनि फर्केर आयो, अनि त्यो आउने बेलामा चाहिँ मोटरसाइकल चलाउनु नसकेर होला नि, राम बजारमा बसेर एकछिन रेस्ट गरेर जाम है भनेर आएको थियो। अनि बो राम बजारमा बसेर ढिलो हुन्छ, अब डाइरेक्ट घर गए, त्यो 5 मिनटको बाटो बरु सहनी, अनि 5 मिनट चलाएर घर गएर बरु सुत्ने भनेर। अनि घरमा आएर अनि ऊ चाहिँ सुतेको सुतेछ साथीहरू है, अघि बिहान उठेको छ, अनि सुप बनाइदियो भनेर बिहान मैले उठेर सुप बनाइदिएको, आधा चाहिँ खा रहेछ अनि आधा चाहिँ यतिकै राख्यो भने, र म चाहिँ चिया खानु लागेको साथीहरू है। अब दिन चाहिँ काम भइसिद्धिएको छ, म त हिजो जबरजस्ती उठ्थेँ साथीहरू है, अब कति दिन सुत्ने त नि है, जसरी भने आफूले काम गर्नुपर्ने साथीहरू है, कुकुरहरूलाई एक छाक भयो भने भात दिनै पर्ने, जति नसके पनि थरथर थरथर कामेर भयो नि है, त्यही भएर यहाँ त ज्वरोको घाउ यत्रो भयो साथी, दुखे जस्तो बल्ल पनि देखेको टक्क। अनि त्यही भएर हिजो त म त जबरजस्ती उठेर नुहाइदिएँ, घरको अलिअलि एउटा दुइटा कामहरू पनि गर्दिएँ साथीहरू है, र आज त अलिकति फ्रेस भएको छु कि म, त्यही भएर अनि एकदम खास मलाई दुध चिया खानु मन लाग्यो, तर म दुध चिया खान्न भनेर कफी हालेको छु है, दुध लिएर आएँ। अनि अहिले यसो विचार गरेको, अनि तात्तातो जेरी र पुरी खान जानुपर्छ कि जस्तो लागिरहेछ कि, आज शनिबार है, यो घाँटी खुल्छ कि जस्तो लागेर के, किनभने तातो जेरी र पुरीले घाँटी खुल्छ नि त, त्यही भएर त्यो सोचिरहेको छु। बुढाले के भन्छ, पहिला म यो खान्छु है, उठ्न सक्छु कि सक्दैन, तर खासै हिँड्न सक्छु भन्ने चाहिँ छैन साथीहरू है, तर त्यो के यो घाँटी यस्तो अप्ठ्यारो भएछ साथीहरू, घाँटीमा यत्रो डल्लो झुन्ड्यो जस्तो भएछ है, त्यहाँ गर्दा गर्दा यो टट्टाइसिँदैछ है, निक्लिने केही होइन, अनि खाँसेछ खाँसेछ, खाँस्ने बेलामा नि एकदमै खाकरै निक्लेला जस्तो खाँसी आउँछ है, तर केही खाँसी सासी आउँदैन, यस्तो केही खाकर साखर आउँदैन त्यो रियालिटी हो कि यो साथीहरू है। र मैले चाहिँ अहिले चाहिँ किन क्यामेरा अन गरेको भन्दाखेरि साथीहरू, मैले चाहिँ यत्रो दिन बुढाबुढी नै बिहोस भएर ढल्ने बेलामा के ज्वरोले के है, त्यस्तो हुने बेलामा नि दुईजना बिमारी भयो भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ साथीहरू हेर्नु है, धेरै धेरै गाह्रो,
त्यस्तो बेलामा त कसैले एक गिलास पानी ल्याएर दिए नि त्यो मान्छे त भगवान् जस्तै हुन्थ्यो साथी। ठिकै छ है, त्यो दिन कट्यो साथीहरू। आफैले बोतलमा पानी भर्यो है, ती दुई तिन बोतल पानी लग्यो त्यहाँ राख्यो, अनि उठेछ दबाई खान्छ पानी खान्छ दबाई खान्छ पानी खान्छ गरेको साथीहरू हामीले है। अनि त्यो दबाईको असर हुँदासम्म कि एक दुई घन्टा असर हुँदाखेरि उठ्यो चिचिरो कुकुरालाई भात दिने है। अनि त्यो कुकुरालाई भात दिन पनि यति नसक्ने साथीहरू हेर्नु है, दुई घन्टै लाग्ने कुकुरलाई भात दिन नि साथीहरू। ए आमा, अनि म त अनि यसो हिजो पनि मैले सम्झेको कि अब जान नसक्दा त्यस्तो हुँदो रहेछ, त्यो कुकुरलाई यहाँ छोडिदियो भन्न मन पनि नलाग्ने साथीहरू, त्यति माया लाग्ने फेरि हेर्नु। ए आमा, घरमा पालेछ भात खाना नि त्यसो न हामीलाई भनेर यिनीहरूले सराप हाल्छ भन्ने लाग्ने कि मनमा। अनि त्यही भएर त्यो दबाई खाएर त्यो दबाईले अलिकति हल्का अलिकति यो टाउको नदुखेको बेलामा उठ्ने कि म है, कस्तो कि मलाई त कस्तो लागेको कस्तो लागेको भन्दाखेरि साथीहरू, बुढा बुढीहरू मात्र अब अहिले हाम्रो चाहिँ नेपालमा है युवा पुस्ताहरू जति सबै विदेशमा छ नि त है, बाबा आमाहरू मात्र घरमा छ नि त यहाँ। अन्त बाबा आमा मात्र हुँदाखेरि त्यो बिरामी हुँदा नि यस्तै हुन्छ होला जस्तो लाग्यो कि मलाई कि बिचाराहरू। हुन त अब काम गर्ने मान्छेहरू नि हुन्छ होला उनीहरूको त है, बाबा आमाहरूको त घरमा काम गर्ने मान्छेहरू नि हुन्छ होला, तर कसै कसैको घरमा त अब त्यो काम गर्ने मान्छे नि होइन, बुढाबुढी मात्र बस्ने घरमा त के हुन्छ होला। ए अब हाम्रो बुढाबुढीको जस्तै हालत हुन्छ होला, बिमार भयो भने त पानी दिने मान्छे नि नहुँदाखेरि त जस्तो लागेको कि के गर्नु है। यो हाम्रो परिस्थिति नै हो है, परिस्थिति हो कि संस्कार हो साथीहरू, यो होइन विदेश पलायन हुनु पनि परिस्थिति हो कि अवस्था हो कि है के हो यो, यसलाई जसरी व्याख्या गरे नि हुन्छ साथीहरू होइन। विदेश नगए यस्तो आउँदैन साथीहरू है, बाख्राको गु यहीँ बसेर गर्न खोजे कोही सफल हुन्छ कोही असफल हुन्छ होइन, सबै सफल हुन्छ भन्ने छैन, सफल भयो त ठिकै छ नेपालमै बसेर गर्ने है, भएन भने त अप्सनमा के छ भन्दा सके युरोप जाने नसके साउदी कतार जाने होइन साथीहरू। त्यो अवस्था त्यस्तै साथीहरू, अनि कस्तो लागेको कि त्यो बिमार हुने बेलामा एक गिलास पानी दिए नि त्यो मान्छेलाई त म त अगरबत्ती बालेर पूजा गर्थेँ जस्तो भयो साथीहरू है, तर ठिकै छ अहिले पनि चिया खाने बेला त्यही सोचेको कि आमा हिजो बिहान 10 बजेभन्दा अगाडि र अस्तिको त्यो 4 दिनको समय मैले कसरी कति आँट गरेर काम गरेछु जस्तो नि लाग्यो कि ए सक्दैन भनेर म सुतेन कि साथीहरू। मैले उठेर पनि दिएको कुरालाई यहाँ यो केहीबाट कमिला त्यही हो साथीहरू है। र आजको दिन अब कस्तो हुन्छ हेरौँ है, अब ब्लग त म बनाउँछु नै भनेर मैले बनाएको साथीहरू है, मलाई मुखपान भिडियो नि बनाउनु मन लाग्छ है, मुखपान भिडियो बनाउने भनेर चामलहरू पनि किनेर लिएर आएको छु है। अब कहिले हुन्छ जुन दिन अब मलाई अलिकति ठिक हुन्छ नि साथीहरू, त्यो दिनमा चाहिँ म मुखपान भिडियो गर्ने साथीहरू है खान्छ है साथीहरू। मैले चाहिँ अहिले चाहिँ यो ज्वरोको बिस्ताराहरू चाहिँ घाममा सुकाउनुपर्छ भनेर पहिलाको मेरो आमाहरूले भन्थ्यो कि है, बिमारी भयो भने चाहिँ बिस्ताराहरू घाममा सुकाउनु पर्छ अलिकति सन्चो भएपछि, अनि बल्ल फेरि बिरामी फर्किन्न भन्थ्यो नि त। त्यही भएर चाहिँ घाममा सुकाउन त अब सकिँदैन साथीहरू है, उहाँ चाहिँ यसरी सुत्नु भएको छ है। त्यही भएर मैले चाहिँ यो सबै बेड कभरहरू चाहिँ फेरि है झाडु लगाएँ, हिजो पनि मैले एक राउन्ड लगाएको थिएँ है, किनभने मेरो 4 पाङ्ग्रे छोराछोरीहरू छ नि त त्यहाँ धेरै, अनि उहाँहरूको कपाल चाहिँ धेरै झर्छ है, धेरै भन्नाले अब जताततै कपाल हुन्छ है झरेर, यहाँ उरुमै त हुने होइन तर कपाल उडिरहेको हुन्छ नि त, अनि झन् 4-5 दिनसम्म झाडु नपराल्दाखेरि त झन् पोको पोको पर्छ है। अनि त्यही भएर हिजो नै मैले जति सक्छ त्यति बरालेर फालेको थिएँ, र अहिले पनि फेरि मैले
मेरो यो कोठाहरु सेटअप पुसे है सैनिटाइजर लगाए उसमा थर्मोमिटर में सैनिटाइजर सफा गरे चीसो टल्ली ले यो सब यो काठ को फर्नीचर सब सफा गरे है र ये सब चिलाए धुलोले र अब दिन चाहिँ म चाहिँ एकछिन यहाँ पल्टिन्छु भनेर यहाँ आएको सबै चिलायो क्या मलाई फेरि पल्टिनु मनै लागेन अनि बरु एकछिन पङ्खा लगाएर यहाँ बस्छु भनेर कुकुरको भात तताइरहेको छु अनि त्यही भएर अब एकछिन म ज्यान खल्लो पखालेर मात्रै म यहाँ पल्टिन्छु भनेर किन धुरोले सबै चिलायो नि त यो सबै रातो रातो भयो मेरो यहाँ खुट्टामा राख्ने मेरो गुन्द्री र म्याट पनि सुकाएको छु अहिले एकछिन म लिएर आउँछु है म्याट त फेरि त्यो पछाडिपट्टि चाहिँ प्लास्टिकको छ त्यही भएर त्यो चाहिँ गिलो भइजान्छ त्यो लिएर आएन पर्छ घाम एकदम तातो छ है एकछिन रेस्ट गर्छु अनि पानी ज्यानमा खल्ला हालेर अनि आउनु पऱ्यो चिलायो साथीहरू अहिले चाहिँ साँझको 6:53 गइसिँदै रहेछ है मैले त अहिले पो मैले दिउँसो बिहान मैले भिडियो खिचेँ खिचेन भनेर सोचेर बसिराखेको कि है मैले चाहिँ अघि दिउँसो चाहिँ घर सिँढी सिँढी सफा गरेँ झाडु साडु लगाएँ है अनि ए यो बेड कभर फेरि सिद्धेपछि नि मैले भिडियो बनाएको थिएँ क्या है त्यो पछि चाहिँ मैले बनाएन आमा आयो अनि आमासित एकछिन गफहरू बसेँ है त्यही हो साथीहरू अहिले बेलुका भरेछ है खानासाना बनाएँ चिकनको सुप बनाएको छु है आलु मिसाएर चिकन सुप विथ मुस्ताङको पोट्याटो है मिसाएर बनाएको छु अब भात पाक्ने बित्तिकै तातो तातो भात खानु पऱ्यो अलिकति बिहानबाट केही पनि खाएको छैन मैले चाहिँ बिहान एक गिलास ठुलो सिसाको गिलास मेरो पानी खाने गिलास भोरी चाहिँ मैले उखुको जुस खाएको थियो अनि अघि 4 बजीतिर ग्रिन टी पियो है पिए हुन्छ है साथीहरू पियो होइन पिए हुन्छ है र यतातिर चाहिँ उठ्नु भएको छैन है उहाँको अवस्था चाहिँ एकदम गम्भीर भयो जस्तो छ यस्तो छ है म चाहिँ अब हेर्नु अब यस्तो सिकिस्त मान्छे त उठेर यत्रो काम गरेछ अब उहाँ चाहिँ अब उठ्न नै सक्नु भएन अरे है उहाँ चाहिँ ढलेको ढलै हुनुहुन्छ है त्यही भएर चाहिँ अब दिउँसो बिहान हो मैले तातो जेरी पुरी खान जाऊँ न अलिकति मेरो यो रुगा सन्चो हुन्छ कि भनेको अब गइएन बिहान पनि अनि भर बेलुका लैजान्छु ए अघि हो अहिले राति जाने हो जेरी पुरी खानु मैले के खाने होला आज भनेको त रोटी खान जाने भनेको होइन भन्नुभएको थियो के अरे अनि यस्तो पानी परेको भएर पो सम्झेको रहेछ है मैले त बल्ल पो सम्झेँ अघि 5 बजेबाट चाहिँ डह्रो पानी परेको छ साथीहरू है मेरो यहाँ कस्तो बिर्छ कि र अबदेखि चाहिँ अब चिकन सुपसित भात खानु पऱ्यो है त्यति हो साथीहरू आजको दिन यतिकै गयो है अनि आज एउटा खुसीको कुरा पनि सुनियो आमाले भनेर है क्यालेन्डर हेरेको अनि दिमागमा चाहिँ धेरै कुरा फिरिरहेको छ यो फिरन्ते दिमागमा है धेरै कुरा फिरिरहेको छ अब त्यो त्यसको लागि नि फेरि यस्तो नै हो है चाहे नि है हेरौँ अब कस्तो हुन्छ है एउटा खुसीको कुरा सुनाए आमाले अब फिरन्ते दिमागमा अब फिरन्ते आइडियाहरू आइहाल्यो अहिले क्यालेन्डर स्यालेन्डर हेरेर अनि त्यो त्यसको लागि पनि फेरि अब चाहियो के बाख्राको गु होइन बुझ्नेले आँ गरे नि बुझ्छ कि